डे वन, कृपया बस्नुहोस्, प्लीज सिट डाउन। बिस्तारै हिँड्नुहोस्, वाक स्लोली। नुहाउनुहोस्, टेक अ बाथ। राम्रो काम अथवा सेब्बास, वेल डन। यो खानुहोस्, इट इट। उठ्नुहोस्, गेट अप। बिउज्नुहोस्, वेक अप। यहाँ गेट अप र वेक अपको बिचमा फरक थाहा पाउनुपर्ने हुन्छ। वेक अप भनेको तपाईँ निन्द्राबाट बिउज्नु हो अथवा तपाईँको आँखा खुल्नु हो भने, गेट अप भनेको तपाईँ सुतेको बिस्ताराबाट भौतिक रूपमा बाहिर निस्किनु हो, अर्थात् तपाईँ उठ्नु हो। यो इक्जाम्पल हेर्नुहोस् त, आई वेक अप एट 7 एभ्री मर्निङ बट आई डोन्ट गेट अप अन्टिल 7:15। यो इक्जाम्पलमा 7 बजे बिउजिएको छ तर 15 मिनटसम्म ऊ बेडमै छ र 7:15 बेडबाट बाहिर आएको छ। यो इक्जाम्पलबाट तपाईँले वेकअप र गेटअपको बिचमा फरक थाहा पाउनुभयो।